नमस्ते साथीहरू, प्रकाश पोलाइट न्युपाने युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, हामीले पावरपोइन्ट प्रेजेन्टेसनमा स्लाइड प्रेजेन्टेसन गर्दा पर्दा खोलेर हाम्रो प्रेजेन्टेसनलाई सुरु गरेमा यसले हाम्रो प्रेजेन्टेसनलाई थप आकर्षक, रोचक र जीवन्त बनाउन सहयोग गर्छ। त्यसैले मैले आजको विषयवस्तु राखेको छु पावरपोइन्ट स्लाइडमा कटेन्ट ट्रान्जिसन इफेक्ट कसरी राख्ने, अर्थात् हाउ टु एड कटेन्ट ट्रान्जिसन इफेक्ट इन पावरपोइन्ट 2019। आउनुहोस् अब भिडियोको विषयवस्तुतर्फ प्रवेश गरौँ। साथीहरू, सर्वप्रथम यहाँहरूले पावरपोइन्ट प्रोग्राम ओपन गर्नुहोला। यसरी पावरपोइन्ट प्रोग्राम ओपन भइसकेपछि यहाँहरूले होम ट्याब अन्तर्गत रहेको लेआउटमा जानुहोला र यहाँ भएका विभिन्न लेआउटहरू मध्ये कुनै एउटा लेआउट चुज गर्नुहोला। त्यति गरिसकेपछि यहाँहरूले यो पहिलो स्लाइडमा, यो हाम्रो प्रेजेन्टेसनको पहिलो स्लाइड हुनेछ। यो स्लाइडमा यहाँहरूले सबैभन्दा पहिले एउटा कटेन्ट अर्थात् पर्दाको पिक्चर इन्सर्ट गर्नुपर्ने हुन्छ। यसको लागि यहाँहरू इन्सर्ट ट्याबमा जानुहोला। इन्सर्ट ट्याबमा गइसकेपछि यहाँहरूले यहाँ इन्सर्ट ट्याब अन्तर्गत पिक्चर्स देख्न सक्नुहुनेछ। पिक्चर्समा क्लिक गर्नुहोला। इन्सर्ट पिक्चरमा क्लिक गरिसकेपछि यहाँ हामीहरूलाई दुईवटा अप्सन्सहरू आउनेछन्। पहिलो अप्सन इन्सर्ट पिक्चर फ्रम दिस डिभाइस र अर्को अनलाइन पिक्चर्स। यदि हामीले हाम्रो डिभाइसमा भएको पिक्चर जुन अलरेडी हामीले डाउनलोड गरिसकेका छौं त्यो पिक्चर यहाँ इन्सर्ट गर्ने हो भने दिस डिभाइसबाट हामी जान सक्छौं भने यदि अनलाइनबाट पिक्चर्स डाउनलोड गरेर ल्याउने हो भने हामी अनलाइन पिक्चर्समा जान सक्छौं। म अहिले दिस डिभाइसमा जान्छु। यहाँ मैले अलरेडी कटेन्ट अर्थात् पर्दाको चित्र तस्बिर डाउनलोड गरेर राखिसकेको छु। त्यसैले म यहाँ भएको एउटा कटेन्ट अर्थात् पर्दाको चित्र इन्सर्ट गर्न चाहन्छु। मैले एउटा कटेन्टको पिक्चर यहाँ यो स्लाइडमा इन्सर्ट गरिसकेको छु। अब यसरी इन्सर्ट भएको हाम्रो कटेन्टको पिक्चरलाई हामीले हाम्रो स्लाइड अनुसार, स्लाइडको साइज अनुसार मिलाउनु पर्ने हुन्छ। यसलाई यसरी मिलाउनुहोस्, बिस्तारै ड्र्याग गरेर। हाम्रो स्लाइडको साइज जत्रो छ हामीले यो कटेन्टलाई ड्र्याग गरेर ठिक त्यत्रै साइजमा यसरी मिलाउन सक्छौं। यसरी कटेन्ट इन्सर्ट गरिसकेपछि अब हामी होम ट्याबमा जानेछौं। होम ट्याबमा गइसकेपछि यहाँहरूले न्यू स्लाइडमा गएर एउटा कुनै लेआउट चुज गर्न सक्नुहुनेछ। जस्तै मैले ब्ल्याङ्क लेआउट चुज गर्छु। यसरी एउटा नयाँ स्लाइड इन्सर्ट गरिसकेपछि अब हामी यो स्लाइडमा कुन किसिमको डिजाइन दिने हो हामी डिजाइनबाट जान सक्छौं। यहाँ डिजाइन ट्याबमा गएर यहाँ भएका विभिन्न हाम्रो इनबिल्ट डिजाइनहरू छन्। यिनीहरू हामीले आफ्नो चोइस अनुसार जुनसुकै पनि यहाँ राख्न सक्छौं। यसरी आफूलाई मनपर्ने सुहाउँदो किसिमको कुनै पनि किसिमको डिजाइन
हामीले यहाँ इन्सर्ट गर्न सक्छौं अथवा यहाँहरूले फर्म्याट ब्याकग्राउन्डमा गएर यो स्लाइडको ब्याकग्राउन्डलाई फर्म्याट गर्न सक्नुहुनेछ। सोलिड फिल, ग्रेडियन्ट फिल, पिक्चर र टेक्सचर फिल, पैटर्न फिल आदि यी विभिन्न अप्सन्सहरू यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ। म भने यसलाई यी कुनै पनि किसिमको ब्याकग्राउन्ड राख्न चाहन्न र यहाँनेर यो स्लाइडमा म एउटा छुट्टै ब्याकग्राउन्ड जुन मैले इन्टरनेटबाट डाउनलोड गरेर राखेको छु मेरो डिभाइसमा त्यो ब्याकग्राउन्ड इन्सर्ट गर्न चाहन्छु। त्यसैले म इन्सर्ट ट्याबमा जान्छु, पिक्चर्समा जान्छु, दिस डिभाइसमा गएर मैले चाहेको ब्याकग्राउन्ड म यहाँ सिलेक्ट गर्छु र इन्सर्ट गर्छु। यहाँ यति बेला मैले एउटा बोर्ड को ब्याकग्राउन्ड रहने गरेर बोर्डलाई ब्याकग्राउन्डको रूपमा यहाँ इन्सर्ट गरेको छु। अब यो बोर्डलाई म यो हाम्रो स्लाइडको साइज अनुसार एक्ज्याक्टली यसरी ड्र्याग गरेर यसलाई रिसाइज गर्नेछु अथवा हाम्रो स्लाइडको साइज अनुसार यसलाई म यहाँ एडजस्ट गर्नेछु। यहाँहरूले पनि यसरी गर्न सक्नुहुनेछ। यसरी यसलाई यहाँ एडजस्ट गरिसकेपछि अब हामी यहाँ हाम्रो आवश्यकता अनुसारको पिक्चरहरू इन्सर्ट गर्न सक्छौं, इमेजहरू इन्सर्ट गर्न सक्छौं अथवा हाम्रो आवश्यकता अनुसारको टेक्स्ट हामी यहाँ लेख्न सक्छौं। यहाँ लेख्नको लागि हामी इन्सर्ट ट्याबमा जान्छौं। इन्सर्ट ट्याबमा गइसकेपछि यहाँ टेक्स्ट बक्स, इन्सर्ट टेक्स्ट बक्स गरेर पनि लेख्न सक्छौं अथवा इन्सर्ट वर्ड आर्टबाट पनि हामीले वर्ड आर्ट इन्सर्ट गर्न सक्छौं। जस्तै म यहाँ एउटा कुनै वर्ड आर्ट इन्सर्ट गर्छु, यो किसिमको वर्ड आर्ट यहाँ म इन्सर्ट गर्न चाहन्छु र यहाँ हामीले हाम्रो आवश्यकता अनुसारको टेक्स्ट यहाँ टाइप गर्न सक्छौं, लेख्न सक्छौं अनि हाम्रो आवश्यकता अनुसारको फन्ट हामी सिलेक्ट गर्न सक्छौं। आफ्नो आवश्यकता अनुसारको हामी फन्ट साइज, फन्ट कलर आदि चुज गरेर यसलाई टेक्स्ट फर्म्याट गर्न सक्छौं। जस्तै म यहाँ लेख्छु नमस्कार र यति गरिसकेपछि यसलाई हामीले आफ्नो आवश्यकता अनुसार अझ फर्म्याट पनि गर्न सक्छौं। यसको साइज बढाउन सक्छौं अथवा फन्ट कलर पनि हामीले चेन्ज गर्न सक्छौं। त्यसैगरी अब यसरी नै इन्सर्ट वर्ड आर्ट गरेर लेख्नु छ भने हामीले यसलाई सिलेक्ट गरेर कन्ट्रोल प्रेस गरेर यसलाई यसरी ड्र्याग पनि गर्न सक्छौं र यहाँ अरु कुराहरू पनि हामी लेख्न सक्छौं। जस्तै यहाँ म लेख्छु वेलकम टु प्रकाश पोलाइट न्युपाने युट्युब च्यानल। हाम्रो यहाँ यो फन्ट साइज ठुलो भयो र यो बाहिर पनि गएको छ। यसलाई हामीले यही भित्र यसरी एडजस्ट गर्न सक्छौं। आफ्नो आवश्यकता अनुसार हामी यसरी यसलाई एडजस्ट गर्न सक्छौं। यसरी एडजस्ट गर्न सक्छौं हामी। यसलाई यसको फन्ट कलर हामी यहाँबाट चेन्ज गर्न पनि सक्छौं। यसरी आफ्नो आवश्यकता अनुसारको फन्ट कलर अनि यसलाई थोरै तलमाथि ड्र्याग गरेर पनि सार्न सक्छौं। यसरी मैले यो स्लाइडमा नमस्कार वेलकम टु प्रकाश पोलाइट न्युपाने युट्युब च्यानल भनेर यति कुराहरू लेखेँ र म अब अर्को स्लाइड इन्सर्ट गर्न चाहन्छु। यसको लागि हामी न्यू स्लाइडमा जान सक्छौं अथवा यही स्लाइडमा गएर राइट क्लिकमा गएर न्यू स्लाइड गर्न पनि सक्छौं। यहाँबाट लेआउट पनि हामी
चुज गर्न सक्छौं अथवा डिजाइन पनि चुज गर्न सक्छौं। जस्तै म यसमा यो स्लाइडमा डिजाइन यस्तो किसिमको डिजाइन दिन चाहन्छु। यहाँ भएका विभिन्न यी अप्सन्सहरु मध्ये हामीलाई कुन चाहिँ डिजाइन मन पर्छ, जस्तै म यो किसिमको डिजाइन दिन चाहन्छु। यसरी मैले यसलाई डिजाइन दिएको छु। अब यहाँ हामीले ब्याकग्राउन्ड पनि फर्म्याट गर्न सक्छौं, नयाँ ब्याकग्राउन्ड पनि राख्न सक्छौं अथवा यही सिम्पल स्लाइडमा पनि हामी केही कुराहरू इन्सर्ट गर्न अथवा टाइप गर्न, लेख्न हाम्रो विषयवस्तु अनुसार, हाम्रो आवश्यकता अनुसार हामी त्यो काम यहाँ गर्न सक्छौं। जस्तै म यहाँ तपाईहरुलाई केही कुरा लेखेर देखाउन चाहन्छु। यसको लागि म इन्सर्टमा गएँ, त्यसपछि टेक्स्ट बक्समा गएँ। अब यहाँ टेक्स्ट बक्समा मैले केही कुराहरू लेख्छु। यसमा मैले एउटा बुलेट पनि दिन चाहन्छु, बुलेट पनि दिएँ। अनि त्यसपछि यसको फन्ट साइज पनि थोरै बढाएर म टाइप गर्न थाल्छु। यहाँ जस्तै म फन्ट पनि चेन्ज गर्छु र यहाँ म केही कुरा लेख्न चाहन्छु। आज हामी पावरपोइन्ट स्लाइडमा कट एन्ड ट्रान्जिसन इफेक्ट कसरी अप्लाई गर्ने भन्ने बारेमा सिक्न गइरहेका छौं। यसरी मैले यो स्लाइडमा केही कुरा यसरी टाइप गरेँ। जस्तै आज हामी पावरपोइन्ट स्लाइडमा कट एन्ड ट्रान्जिसन इफेक्ट कसरी अप्लाई गर्ने भन्ने बारेमा सिक्न गइरहेका छौं। यसलाई हामीले फर्म्याटिङ गर्न सक्छौं। हाम्रो आवश्यकता अनुसार फन्ट साइज, फन्ट कलर, फन्ट स्टाइल आदि हामी चुज गर्न सक्छौं। यसरी मैले तेस्रो स्लाइड पनि तयार गरिसकेको छु। अब म पुनः अर्को स्लाइड यसमा इन्सर्ट गर्न चाहन्छु। यसको लागि हामी होम ट्याब अन्तर्गत रहेको न्यू स्लाइडमा गएर कुनै स्लाइड हामी यहाँ यसरी इन्सर्ट गर्न सक्छौं। अब यो स्लाइडमा पनि हामी केही कुराहरू लेख्न चाहन्छौं। यसको लागि इन्सर्टमा गएँ म, त्यसपछि टेक्स्ट बक्समा गएर यहाँ टेक्स्ट बक्स इन्सर्ट गर्न चाहन्छु। सबैभन्दा पहिले त म यसको फन्ट साइज बढाउन चाहन्छु र कुनै एउटा बुलेट राख्न चाहन्छु। यति गरिसकेपछि अब हामी यहाँ हाम्रो आवश्यकता अनुसारका कुराहरू टाइप गर्छौं अथवा लेख्छौं। जस्तै यहाँ म फन्ट सिलेक्ट गरेर फन्ट सिलेक्ट गर्नेछु र यहाँ केही कुराहरू लेख्नेछु। जस्तै सर्वप्रथम पावरपोइन्ट प्रोग्राम ओपन गर्नुहोला भनेर एउटा कुरा, एउटा सेन्टेन्स, एउटा वाक्य यहाँ मैले लेखेको छु। त्यसैगरी म अर्को पोइन्ट पनि यहाँ लेख्न चाहन्छु। यसको लागि मैले यसलाई सिलेक्ट गरेँ र यसलाई सिलेक्ट गरेर ड्र्याग गरेँ तल। अब म यहाँ त्यसपछि यहाँ कुनै एउटा बुलेट राख्न सक्नुहुन्छ तपाईहरुले। त्यसपछि
पहिलो स्लाइडमा कटेन को पिक्चर इन्सर्ट गर्नु होला। आदि आदि यस्तै हामी हाम्रो आवश्यकता अनुसारका कुराहरू यहाँ टाइप गर्दै जान सक्छौं। अब म पुनः अर्को नयाँ स्लाइड एड गर्न चाहन्छु र यहाँ गएर पुनः केही कुरा लेख्न चाहन्छु। जस्तै इन्सर्ट ट्याबमा गएर इन्सर्ट ओड आर्ट अन्तर्गत गएर मैले यहाँ केही कुरा म लेख्छु। जस्तै मैले यहाँ धन्यवाद भनेर लेख्न चाहन्छु। धन्यवाद। यो फन्ट साइजलाई इन्क्रिज गर्न चाहन्छु। यसरी मैले जम्मा 5 वटा स्लाइडहरू तयार गरिसकेको छु। अब हामीले चाहेको कुरा कटेन ट्रान्जिसन इफेक्ट हामी अप्लाई गर्न चाहन्छौं हाम्रो यो पावर पोइन्टमा। त्यसको लागि हामीले पहिलो स्लाइडमा होइन कि दोस्रो स्लाइडमा, पहिलो स्लाइडमा हाम्रो कटेन अर्थात यहाँ पर्दाको पिक्चर राखिएको छ र दोस्रो स्लाइडबाट हाम्रो कन्टेन्ट्सहरू सुरु भएको छ। अब हामी कटेन ट्रान्जिसन इफेक्ट दिनको लागि सेकेन्ड स्लाइडमा जानेछौं। सेकेन्ड स्लाइडमा गएर ट्रान्जिसन ट्याबमा क्लिक गरी यहाँ भएका विभिन्न ट्रान्जिसन इफेक्ट अप्सन्सहरू मध्ये यो एक्साइटिङ अन्तर्गत रहेको कटेन्स भन्ने एक्साइटिङ अन्तर्गत रहेको कटेन्स भन्ने इफेक्टलाई हामी सेलेक्ट गर्छौं। यसरी यसले यहाँ प्रिभ्यू पनि देखाइसकेको छ। हाम्रो स्लाइड यसरी ओपन हुनेछ, पर्दा यसरी खुल्नेछ भनेर यसले हामीलाई प्रिभ्यू पनि देखाइसकेको छ। यसरी हामीले पहिलो स्लाइडमा कुनै पनि किसिमको ट्रान्जिसन दिएका छैनौं, दिनु पर्दैन। दोस्रो स्लाइडमा हामीले कटेन ट्रान्जिसन इफेक्ट दिएका छौं र त्यहाँभन्दा तल अन्य स्लाइडहरूमा हामीले कुनै पनि किसिमको आफ्नो चोइस अनुसारको ट्रान्जिसन हामीले दिन सक्छौं। जस्तै थर्ड स्लाइडमा मैले कुनै एउटा ट्रान्जिसन इफेक्ट दिन्छु, जस्तै क्यूब दिन्छु। यो यसरी नै अर्को स्लाइडमा अर्को किसिमको पनि दिन सकिन्छ, त्यही किसिमको पनि दिन सकिन्छ। अप्लाई टु अल पनि गर्न सक्छौं हामीले आवश्यकता अनुसार। यसैगरी अर्को फोर्थ स्लाइडलाई पनि हामीले दिइसक्यौं र थर्ड स्लाइडलाई पनि दियौं र अब फिफ्थ स्लाइडलाई पनि हामीले कुनै किसिमको एउटा ट्रान्जिसन दिन सक्छौं। यस प्रकार हामीले यहाँ जम्मा 5 वटा स्लाइडहरू तयार गरेका छौं। जुन हाम्रो यो पावर पोइन्ट प्रेजेन्टेसन गर्ने क्रममा हामीले यहाँ कटेन ट्रान्जिसन इफेक्ट अप्लाई गरेका छौं। अब हामीले तयार गरेको स्लाइडहरू कसरी शो हुन्छ त त्यसलाई हामी स्लाइड शो गरेर अथवा हाम्रो किबोर्डमा रहेको F5 बटनलाई प्रेस गरेर हामी यसलाई स्लाइड शो गर्न सक्छौं। स्लाइड शो गरी हेरौं। स्लाइड शो फ्रम बिगिनिङ। यसरी हाम्रो कटेन ट्रान्जिसन इफेक्ट यहाँ अप्लाई भएको छ। हामी क्रमशः अरु स्लाइडहरुमा जाउँ।
त्यसैगरी नेक्स्ट स्लाइड साथीहरु, यसरी हामीले हाम्रो पावर पोइन्ट प्रेजेन्टेसनलाई कट एन्ड ट्रान्जिसन इफेक्ट अप्लाई गरेर वा एड गरेर हाम्रो प्रेजेन्टेसनलाई थप रोचक, जीवन्त, प्रभावकारी र आकर्षक बनाउन सक्छौं। अवश्य पनि यहाँहरूले आफ्नो पावर पोइन्ट प्रेजेन्टेसनमा कट एन्ड ट्रान्जिसन इफेक्ट कसरी दिने भन्ने सम्बन्धमा महत्त्वपूर्ण जानकारी हासिल गर्नुभयो होला भन्ने कुरामा म पूर्ण विश्वस्त रहँदै आजको यस भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।